एमए गरिसकेर उसलाई डर हुन्छ, एकदमै डर उसलाई म काम पाउँछु कि पाउँदिनँ होला। एमए गरिसक्यो, बिएड गरिसक्यो, उसलाई डर हुन्छ, नभए चाहिँ एकदमै ज्यादा रिग्रेट हुन्छ है त्यसलाई पनि गरेन भने चाहिँ, किनभने टाइम बितेको आज भन्दै भोलि भन्दै फेसबुक स्क्रोल गर्दै अर्कोले के पठायो। सो हेलो एभ्रीवन, दिस इज मिलन हियर, वान सेकेन्ड वेलकम ब्याक टु भाइरल अपडेट वान युट्युब च्यानल। र तपाईँहरूले यहाँनिर देखिसक्नु होला हातमा चाहिँ, मेरो हातमा फाइनली मेरो पासपोर्ट चाहिँ आइसकेको छ। धेरै दिन भएको थियो है यता र उता गरी हिँडेको घरिकहाँ। र मेरो चाहिँ बिआइबिएस गएको 15 दिन बादमा चाहिँ मेरो पासपोर्ट आयो। पासपोर्ट चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ सबैलाई थाहा भएको कुरा हो, यो दार्जिलिङको हालत के कस्तो छ सबैलाई त्यो भन्नु परेन, खालि भोट तर काम एउटा पनि छैन, सबैलाई थाहा भएको हो। त्यही कारण चाहिँ यो डुल्नुको लागि मात्रै होइन, काम गर्नुको लागि पनि पासपोर्ट, यदि यो पासपोर्टमा चाहिँ डुल्नु जानु पाएको भए चाहिँ एकदमै सबैलाई खुसी लाग्थ्यो होला, गर्व लाग्थ्यो होला। तर के गर्नु, दार्जिलिङको हालतले गर्दाखेरि काम गर्नु जानुपर्छ। यत्रो वर्ष पढेको बाउआमाले खाइ नखाई पढाएको त निकाल्नु पऱ्यो नि त, त्यही भएर चाहिँ यो पासपोर्टले चाहिँ काम गर्नु जाने हो। सो त साथीभाइहरू 20 वर्षदेखि 30 वर्ष पुग्नेलाई यो कुरा सबैलाई थाहा छ कि दार्जिलिङमा के भइरहेको छ, कामको कतिको दुःख छ र आफ्नो क्षमता अनुसार काम छ कि छैन, के कस्तो भइरहेको छ सबैलाई थाहा भएकै कुरा हो। यो 20-30 वर्षकोलाई चाहिँ अहिलेसम्म चाहिँ पढ्नु पनि डर लाग्छ, किनभने ग्रेजुएट गर्ने बेलामा आफूलाई सोचाइ हुन्छ, जसले चाहिँ एचएस गर्ने बेलामा कसैले माध्यमिक गरिसकेपछि पढ्नु कि पढिनौ भयो आमा भनेर घरमा सोध्छ, क्लास 12 पढिसकेर कलेज गर्छु कि गरिनँ हेच कामै पाउँदैन, त्यस्तो सबैलाई त्यो भइरहेको छ, सबैलाई त्यो भन्नै नपर्ने कुरा हो। एमए गर्नेले टेन्सन भइरहेको छ, हामी सबै निक्लिनुपर्छ 20-30-35 वर्ष पुग्ने केही कुछ गर्छु भन्ने चाहिँ यहाँबाट निक्लिनुपर्छ, किनभने यहाँ चाहिँ केही हुनेवालामा छैन। त्यो सबैलाई मलाई मात्रै होइन तपाईँहरूलाई पनि त्यो भन्नै पर्दैन, सबैलाई थाहा भएकै कुरा हो, नभए चाहिँ एकदमै ज्यादा रिग्रेट हुन्छ है त्यसलाई पनि गरेन भने चाहिँ, किनभने टाइम बितेको आज भन्दै भोलि भन्दै फेसबुक स्क्रोल गर्दै अर्कोले के पठायो, अर्कोले के कुनै कुन चाहिँ रिल्स भाइरल भयो, कुनै के भिडियो, कुनै के सङ, त्यस्तो क्या त्यस्तोहरू भन्दै दिन काटेको थाहै पाउँदैन क्या, त्यस्तो हुने रहेछ यहाँनिर चाहिँ। यहाँनिर गाउँमा बस्यो भने बिहा मराउ बर्थडे के अरे त्यो पार्टी कुनै के त्यस्तो ह्यानटेनमै दिन गएको गएकै लास्ट टाइम के न के। सो यहाँनिर चाहिँ दुईवटा कुरा मात्रै हुने रहेछ गाउँमा बस्नु, बर्थडे पार्टी के अरे मराउ बिहा, अनि अर्को चाहिँ इलेक्सन आउने बेलामा भोट कसलाई दिनु कहाँ दिनु, त्यति बेला मात्रै यहाँ चाहिँ चाहिँदो रहेछ हामीलाई चाहिँ, अरू बेला चाहिँ नचाहिने रहेछ। त्यही एउटा त ठिकै छ गाउँ समाजमा बर्थडे सर्डे यसो बिहा मराउतिर ठिकै हो हामीले सघाउनै पर्ने, तर इलेक्सन भोट त्यति बेला मात्रै हामीलाई चाहिँ युज गर्छ, त्यहाँदेखि चाहिँ हाम्रो केही काम पनि छैन, सोधपोछ पनि छैन। सो त्यसै कारण चाहिँ छिट्टोभन्दा छिट्टो 20-30 वर्ष या 25 वर्ष पुग्ने केटाहरू चाहिँ के कुछ गर्छु, या केटीहरू के कुछ गर्छु भन्नेले चाहिँ छिटोभन्दा छिटो पासपोर्ट बनाएर चाहिँ यहाँबाट चाहिँ निक्लिहाल्ने समय आइसकेको छ जस्तो मलाई लाग्छ। तपाईँहरूले के कस्तो लाग्छ त्यो तपाईँहरूलाई, कोही पनि यो पढ्ने स्टुडेन्टहरूले हेर्दैछ होइन, या एचएस गरिसकेको या कलेज गर्दै गरेको या एमए चाहिँ मास्टर गर्दै गरेको उनीहरूलाई सोद्धाखेरि हुन्छ क्या, एमए गरिसकेर उसलाई डर हुन्छ, एकदमै क्लास एचएस पास गरिसक्यो उसलाई डर हुन्छ पढ्नु कि नपढ्नु, किन पढ्नु, पढिनँ भने के हुन्छ, पढ्यो भने के हुन्छ उनीहरूलाई, पढ्यो भने पनि डर, पढिनँ भने पनि डर, किनभने यहाँनिर सबै रिच कोही पनि पिपल छैन नि त, एकदमै मिडल क्लास फ्यामिली छ, त्यसै कारण चाहिँ सबैलाई डर हुँदो रहेछ। सो त्यसै कारण चाहिँ आजको भ्लग मेरो भ्लग या भिडियो बनाउनु मकसद चाहिँ यही थियो, मैले चाहिँ बनाइसकेँ, तपाईँहरूको पनि इच्छा छ भने चाहिँ खर्च कति पनि लाग्दैन रहेछ पासपोर्ट बनाउनु, ज्यादा भनेको 2000 र 2 दिन जानुपर्ने रहेछ त्यतिमा तपाईँको, यदि तपाईँले टक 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 गर्नुभयो भने चाहिँ ज्यादा भनेको 1 महिनामा आउने रहेछ, र भिसाहरू पनि बिस्तारै पासपोर्ट आइसकेपछि बिस्तारै सबै कुरा मिल्दै जान्छ। हो त्यही भन्नु थियो तपाईँहरूलाई आजको भ्लग के कस्तो लाग्यो, आजको तपाईँहरूले कमेन्ट चाहिँ तपाईँहरूलाई यदि मनमा लाग्यो भने चाहिँ एकदमै राइट लाग्यो भने चाहिँ तपाईँहरूले कमेन्ट चाहिँ तल गर्नुहोस्। सो बाई बाई।